नमस्ते नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू हेर्दै हुनुहुन्छ टेक्निकल फ्युजन युट्युब च्यानल। अत्यन्तै उपयोगी मानिने विद्युत शक्तिबाट हामीले धेरैभन्दा धेरै कामहरू अथवा फाइदाहरू लिइरहेका छौँ, तर पनि हामीहरूले विद्युत सम्बन्धी काम गर्दाखेरि हामीले अलिकति पनि होसियारी पुऱ्याएनौँ भने हामीहरूले एकदमै ठुलो जोखिम पनि बिहोरिरहेका छौँ। सानाभन्दा साना गल्तीहरूले पनि हामीहरूको धेरैजनाको चाहिँ ज्यानहरू घुमिरहेको छ। यो अवस्थामा चाहिँ हामीहरूले चाहिँ काम गर्दाखेरि कसरी सुरक्षित भएर चाहिँ काम गर्नुपर्छ भनेर आजको यस भिडियोमा म तपाईँहरूलाई बताउन गइरहेको छु। जस्तै हामी मोटरसाइकल चलाउन आँट्दैछौँ भने हामीले मोटरसाइकल चलाउनुभन्दा अगाडि के गर्छौँ भन्दाखेरि चाहिँ हेलमेट प्रयोग गर्छौँ, जसले गर्दाखेरि चाहिँ हामीहरूको चाहिँ हेडलाई चाहिँ सुरक्षा गर्ने गर्दछ। त्यसै गरी नै हामीहरूले पनि काम गर्नुभन्दा अगाडि चाहिँ सुरक्षाको उपकरणहरूलाई पनि प्रयोग गर्नुपर्ने हुन्छ। जसरी विद्युतीय काम गर्ने व्यक्तिहरूले अथवा इलेक्ट्रिसियनहरूले प्रयोग गर्ने हामीहरूको चाहिँ विद्युतीय सुरक्षाको उपकरणहरू पनि हुन्छन्। जस्तै हामीहरूको हेलमेट, इन्सुलेटेड बुट, काठको भर्याङलाई हामीहरूले लिनुपर्ने हुन्छ, इन्सुलेटेड पन्जा, आगो निमाउने यन्त्र, सेफ्टी बेल्ट, अपरेटिङ रड, इन्सुलेटेड म्याट, चस्मा, डोरी, रस्सी लगायतका उपकरणहरू चाहिँ हामीहरूले हाम्रो साथमा बोकिराख्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ आवश्यकता अनुसार हामीहरूले ती चिजहरूलाई चाहिँ लगाएर हामी सुरक्षित महसुस गरेर काम हामीहरूले गर्न सक्ने गर्दछौँ। जस्तै हेलमेटले हामीहरूको टाउकोलाई सुरक्षा प्रदान गर्दछ भने इन्सुलेटेड बुटले हामीहरूको चाहिँ जमिनबाट आएको ग्राउन्डिङ अर्थिङलाई चाहिँ हामीहरूको बडीमा चाहिँ बग्न नदिने कारणले गर्दाखेरि चाहिँ यदि हामीले फेसलाई मात्रै टच गर्यौँ भने करेन्ट लाग्ने चान्स एकदम न्यून हुन्छ। यी लगायत हामीहरूको सेफ्टी बेल्टले भनेको चाहिँ कहीँ हामी पोल अथवा रुखहरूमा चाहिँ हामी काम गर्दैछौँ, झुन्डिएर काम गर्नुपर्ने अवस्था छ भने चाहिँ त्यति बेला चाहिँ ह्याङ्गिङको काम गर्ने गर्दछ। यी लगायत यसरी चाहिँ उपकरणहरूले चाहिँ हामीहरूको विभिन्न रोलहरू गर्ने गर्दछ र हामीहरूलाई सुरक्षा प्रदान गर्ने गर्दछ। यति मात्र नभएर अब हामीहरूले काम गर्दाखेरि चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुन्छ, यो पनि केही महत्त्वपूर्ण कुराहरू म आज तपाईँहरूलाई बताउन गइरहेको छु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर त तपाईँहरूले अवश्य पनि गर्नु हुने नै छ। अगाडि चाहिँ मैले तपाईँहरूलाई चाहिँ हामीहरूको उपकरणहरू चाहिँ के लगाउने भनेर तपाईँहरूलाई बताएँ। अब चाहिँ म तपाईँहरूलाई चाहिँ विद्युत जोडान गर्दाखेरि अथवा उपकरणहरू जोडान गर्दाखेरि चाहिँ हामीले के कुरामा ध्यान दिनुपर्ने हुन्छ। सर्वप्रथम हामीहरूले चाहिँ काम थाल्नुभन्दा अगाडि चाहिँ हामीले विद्युत सप्लाईलाई चाहिँ बन्द गरेर मात्रै काम अगाडि बढाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीहरूलाई विभिन्न कामहरू गर्दाखेरि चाहिँ करेन्ट लाग्ने चान्स 0% हुने गर्दछ। यदि काम गरिरहेको खण्डमा चाहिँ हामीलाई करेन्ट लाग्यो भने चाहिँ त्यहाँनिर ठुलो दुर्घटना हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामीहरूले विद्युत सप्लाईलाई चाहिँ जहिले पनि बन्द गर्नुपर्ने हुन्छ, चाहे त्यो हामीहरूको एउटा सानो सानो काम गर्दा मात्रै किन नहोस्। र हामीहरूले यदि कुनै कुनै स्थानमा हामीले विद्युत सप्लाईलाई बन्द नगरिकन काम गर्नुपर्ने अवस्था आउने हुन्छ, प्राय ठुल्ठुला मिसिनहरू सञ्चालन भइरहेको ठाउँमा त्यहाँनिर चाहिँ हामीहरूले सबै सप्लाई बन्द गर्ने अवस्था नरहन सक्छ। त्यो अवस्थामा के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीहरूको उपकरणहरू हुन्छ जुन चाहिँ इन्सुलेटेड उपकरणहरूलाईबाट मात्रै हामीहरूले चाहिँ कामहरू गर्नुपर्ने हुन्छ। यदि इन्सुलेटेड छैन भने चाहिँ हामीहरूलाई बिचमा काहीँ हामीहरूले पिलासबाट चाहिँ वायर छेलिरहेको बेलामा चाहिँ इन्सुलेटेड छैन भने हामीहरूलाई करेन्ट लाग्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ उपकरणहरू एकदम सही हामीहरूले छनौट गर्नुपर्ने हुन्छ र इन्सुलेटेड भएको हुनुपर्ने गर्दछ। र सँगसँगै हामीहरूले काम गर्दाखेरि चाहिँ हामीहरूको अब भिजेको ठाउँमा चाहिँ हामीहरूले भरिसक काम गर्नु हुँदैन, हामीहरू स्वयं आफै पनि चिसो हात खुट्टा लिएर चाहिँ हामीहरूले काम गर्नुपर्ने हुँदैन र हामीहरूले काम गर्दाखेरि जहिले पनि धैर्य र सावधानीपूर्वक काम गर्नुपर्ने हुन्छ। एकदमै हामीहरूले धैर्यता अप्नाउनु पर्ने हुन्छ, एकदमै हामीहरूले नआत्तिकन काम गर्न एकदमै आवश्यकता रहेको छ। र हामीहरूले जति पनि हामीहरूले उपकरणहरूलाई चाहिँ अब हामीहरूले कनेक्सन गर्दाखेरि जस्तो पावर सकेट भयो, एमसिबी भयो, उनीहरूलाई चाहिँ हामीले वायर लगाएर जब पनि टाइट गर्छौँ त्यति बेला चाहिँ हामीले स्क्रुप एकदमै मजाले टाइट गर्नुपर्ने हुन्छ, ताकि भोलिको दिनमा स्क्रुपबाट वायर फिस्केर चाहिँ फेज र न्यूट्रल एक आपसमा हामीहरूले भ्रान्त गर्न नपाओस् भन्ने तरिकाले हामीहरूले एकदम टाइटसँगले कसेर चाहिँ हामीहरूले कामहरू गर्नुपर्ने हुन्छ। हस्त साथीहरू, आजको लागि यति नै। आगामी दिनमा कस्तो खाले भिडियोहरू हेर्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। भन्दै आजलाई यति नै हस्त।